नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। काठमाडौँमा अहिले हैजाको प्रकोप फैलिएको छ। यो सामग्री तयार पार्दासम्म काठमाडौँमा 12 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाको विभिन्न 10 स्थान अहिले हैजाको हटस्पट बनेको छ। वर्षा लागेसँगै उपत्यकामा देखा परेको हैजाको संक्रमण हुनुमा फोहोर पानी र खानेकुरा कारण रहेको विज्ञहरू बताउँछन्। यसैको कारण काठमाडौँ र ललितपुर महानगरले नगर क्षेत्रभित्र पानीपुरी चटपटेदेखि खुल्लामा बेचिने खानेकुरा बेच्न नपाइने नियम लगाएको छ। यता सर्वसाधारण भने हैजाको फैलदो संक्रमण जोखिमका कारण भयभीत बनेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा झाडा पखाला र हैजाको प्रकोप। उपत्यकाको 10 स्थानका 12 जनामा हैजाको संक्रमण। संक्रमणबाट बचाउन खुल्लामा खानेकुरा बेच्न प्रतिबन्ध। यति बेला काठमाडौँ उपत्यकामा हैजाका बिरामी थपिने क्रम बढेको बढै छ। हैजाको बिरामी बढ्न थालेपछि विज्ञहरूले पानी र खानेकुरामा विशेष सावधानी नअपनाए स्थिति भयावह हुन सक्ने सम्मको चेतावनी दिएका छन्। यो सामग्री तयार पार्दासम्म काठमाडौँ उपत्यकाका 10 ठाउँमा 12 जनामा हैजाको संक्रमण पुष्टि भइसकेको छ। काठमाडौँका विभिन्न स्थानमा हैजाका बिरामी भेटिएपछि सतर्कता अपनाउन चिकित्सकले आग्रह गरेका छन्। मनसुन सुरु भएसँगै फैलिएको हैजाबाट बच्न स्वास्थ्यको विशेष ध्यान दिन चिकित्सकको आग्रह छ। यता हैजाको प्रकोप फैलिएपछि काठमाडौँका सर्वसाधारण त्रसित बनेका छन्। गभर्नमेन्ट लेभलबाट पनि नियमन निकायले पनि अनुगमन गर्नुपर्ने जस्तो देखिन्छ मेरो विचारमा। जुन कि सुरुमा इजाजत लिँदाखेरि उनीहरूले स्ट्यान्डर्ड मापदण्ड पुरा गरेको हुन्छ, अनि अहिले पानी बेच्नेमा त्यो व्यवहारमुखी नाफा कमाउने उद्देश्यले जहाँ पाए त्यही खोलाको किनारबाट जस्तो पाए त्यस्तो पानीहरू बेचिरहेछन्। ती पानीहरूबाट पनि अहिलेको महामारी फैलिएको अवस्था छ। अनि अर्को कुरा भनेको अहिलेको यो तराईबाट इन्डियाबाट एक्सप्लोड इनपुट हुने आँपहरू, केराहरू, तीबाट पनि चाहिँ भाइरस, हैजाको भाइरसहरू, ब्याक्टेरियाहरू फैलिएको भन्ने कुराहरू चाहिँ सुनिरहेछ। त्यसलाई चाहिँ अब नियमन निकायहरूले चाहिँ अनुगमन राम्ररी गरिदिए भएदेखि त्यस्तो विषाक्त खानेकुराहरू इनपुट नगरे भएदेखि अलिकति कम हुन सक्छ कि जस्तो लाग्छ। जुन अस्पतालमा अहिले पनि बढीमा पेसेन्टहरू, बिरामीहरू त्यो हैजाको बिरामीहरू प्रायः जसो तराईवासी र काठमाडौँको भ्यालीका मान्छेहरू बढी देखिरहेछ। अहिले सरकारले चाहिँ राम्रो तरहले गर्ने चाहिँ कामै छैन। सरकार आफै मात्रै हेर्छ, कुनै चिजमा केमा अनुगमन गरेछ र? न खाद्यान्नमा गरेछ, न खाने कुनैमा, पानीमा, केहीमा गर्दैन। महँगी बढाएछ। सरकारले अनुगमन गरेपछि त्यो पानी, खानेपानीले उनी सुधार गर्छ, सबैमा चाहिँ राम्रो हुन्छ। अब त्यही हो। हैजालाई घातक संक्रामक रोगको रूपमा लिइन्छ। विक्रम सम्वत 1990 मा हैजा अस्पतालको नामले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अर्थात् टेकु अस्पतालको स्थापना भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असार 2 गते विज्ञप्ति प्रकाशित गर्दै काठमाडौँमा 2 बिरामीमा हैजा पुष्टि भएको जानकारी दिएको थियो। हैजाबाट बच्न उमालेको वा क्लोरिन प्रयोग गरिएको पानीको प्रयोग गर्न, दिसा पिसाब पछि र खाना खानु अघि र पछि अनिवार्य साबुन पानीले हात धुन चिकित्सकको सुझाव छ। यसरी राजधानीमा हैजाको लहर उर्लदा धेरै सर्वसाधारणमा भने यसबारे चेतना छैन। तथापि कतिपयले भने जानेको सावधानीको उपाय अपनाइरहेको बताएका छन्। आफ्नो क्रेडिबिलिटी पनि राखौँ कम्पनीले, त्यो आफ्नो ठाउँमा छ। र सँगसँगै कस्तो माथिबाट तपाईँको हेर्ने निकायहरू पनि अलिकति सिरियस भइदिएर यो कुराहरूलाई चाहिँ तपाईँको एउटा जवाफदेहिता र गलत कार्य गर्ने जुन कम्पनीहरू हुन्छन् त्यसलाई चाहिँ तपाईँको सम्बन्धित निकायले अलिकति स्ट्रिक्टली हैन रुल्स एन्ड रेगुलेसन बनाउने अनि त्यसपछि पनिसमेन्टहरू गर्यो भने चाहिँ यसलाई कन्ट्रोलमा लिएर आउन सकिन्छ। धेरै ठुलो कुरा पनि होइन हैन। र कम्पनीको तपाईँको पानी प्रशोधित गर्ने कार्य त उहाँहरूले त्यो पानी प्रशोधित गरेर बेच्नुहुन्छ भनेर न बिजनेस चलेको छैन र। अब त्यही तपाईँको कम्पनीकै पानी दूषित भयो भने हामीले त्यो पैसा तिरेर किन खानु पर्यो? क्रेडिबिलिटी राखौँ अनि चेक एन्ड ब्यालेन्स सिस्टमलाई अलिकति चुस्त स्फूर्त बनाऊ र गल्ती गर्ने निकायलाई चाहिँ सजाय दिउँ। यसरी सुरु भएको थियो काठमाडौँमा हैजा।
2 साता अघि बागबजारमा डेरा गरी बस्ने दिदी बहिनीमा पहिलो पटक हैजा देखिएको थियो। त्यस यता यसको संक्रमण क्रमशः विस्तार हुने क्रममा छ। अहिले डिली बजार, सानेपा, कपन, बालाजु, थानकोट, बल्कु, खसी बजार, नैकाप र कोटेश्वरमा हैजा पुष्टि भएको छ। अहिले पाटन अस्पताल र बयोदा अस्पतालमा 1-1 जना, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा 2 जना हैजाका बिरामी उपचाररत छन्। काठमाडौँमा फैलिएको हैजाको प्रकोप प्रदूषित पानी र स्ट्रिट फुडका कारण भएको आशंका गरिएको छ। त्यसैले ललितपुर र काठमाडौँ महानगरपालिकाभित्र खुल्ला स्थानमा चटपटे, पानीपुरी, स्ट्रिट फुड बेच्न प्रतिबन्ध लगाइएको छ। के हो हैजा? विश्व स्वास्थ्य संगठन WHO को अनुसार हैजा भिब्रियो कोलेरा नामक जीवाणुद्वारा आन्द्रामा हुने संक्रमणका कारण लाग्ने झाडा पखाला सम्बन्धी एक गम्भीर रोग हो। दूषित आहार वा पानीबाट जीवाणु शरीरमा प्रवेश गरेपछि हैजाको संक्रमण हुन्छ। यस्तो जीवाणुको संक्रमणले आन्द्राको कोशिकाबाट बढी मात्रामा पानी निस्कन थाल्छ र चौलानी जस्तो दिशा हुन्छ। संक्रमण भएको 24 घण्टादेखि 5 दिनसम्ममा लक्षण सुरु हुन्छ। एक पटक लक्षण देखिए यसले 3 देखि 6 घण्टामा घातक रूप लिन सक्छ। बिरामीमा रक्तचाप कम हुने भएकाले समयमै उपचार नभए मृत्यु समेत हुन सक्छ। यसैबीच हैजा नियन्त्रणमा सरकार गम्भीर नभएको सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा हैजा संक्रमणबारे भएको छलफलमा उनीहरूले सरकारको ध्यानकर्षण गराउँदै बेलैमा नियन्त्रण र न्यूनीकरणका उपाय नगरे भयावह रूप लिन सक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। सामान्य जनताले जो अब यस्तो महँगी, यस्तो चाहिँ मूल्यवृद्धिको कारणले जनताको चुलो बाल्न मुस्किल भएको अवस्थामा यस्तो रोग आउँदाखेरि उपचार पाउँछ कि पाउँदैन भन्ने कुरामा त्रास त डरले सर्वसाधारण चाहिँ भइरहेको छ। सर्वसाधारणको चाहिँ त्यो खालको अवस्था छ भने सरकारले त्यो सम्बन्धी ध्यान आकर्षण गर्नको लागि के छ, हामीले त्यसको बारेमा पनि एकदमै सिरियसली यसको बारेमा चाहिँ सरकार चाहिँ गम्भीर ढङ्गले जानु पर्यो। अझै यसको रोकथामको निम्ति यसको चाहिँ न्यूनीकरणको निम्ति हामीले विभिन्न खालका जनचेतना कार्यक्रमहरू विभिन्न खालका चाहिँ ठाउँ ठाउँमा प्रादेशिक वडासम्मको चाहिँ तहकोलाई चाहिँ पुर्याउनको निम्ति एकदम छिटोभन्दा छिटो चाहिँ यसको कार्यक्रम बनाएर जानुपर्छ। अहिले तत्काल केस कति आउँछ भन्ने आधारमा चाहिँ हामीले अहिले एनालाइसिस गर्ने होइन। हामीले प्लानिङ गर्दाखेरि कम्तीमा 1 वर्ष अगाडिकै प्लान गर्छौँ र त्यो प्लान 1 वर्ष अगाडिको गर्दाखेरि फेरि गत वर्षको उदाहरणसहित हामीले गर्छौँ। हरेक कुरा त्यसरी नै एनालाइसिस गर्ने होला होइन, डेटाबेसमा पनि जाने होला र रिसर्च बेसमा पनि जानुपर्छ होला भन्ने लाग्छ। भर्खर अब त्यो 15% अब हामीले जारको पानीमै प्रदूषित देख्यौँ। हाम्रो झाडापाखालाई बेसी सहयोग गर्ने भनेको पिउने पानी र त्यसको प्रदूषित पानीको कारण हो। अब त्यो चेक जाँच गर्ने त्यो ठाउँमा पानी उत्पादन गर्ने कम्पनीहरूमा सरकारले हेर्यो कि हेरेन भन्ने कुरामा हेरिरहेको छैन। हामीले ख्याल पुर्याएनौँ भने सम्हाल्न हामीले सक्दैनौँ। त्यसो भएर सरकारको ठाउँबाट तपाईँहरूको ठाउँबाट अब तयारी त होला, सचेतनता जे अभियान हामी जानु पर्थ्यो सामाजिक सञ्जालमा, अब हामी टेलिभिजन रेडियोहरूमा त अलिक कमी भएको छ। यो हिसाबले वृद्धि हुने भने अहिले 8 जना त डिस्चार्ज भइसक्नुभयो, 4 जना अहिले पनि अस्पतालमा हुनुहुन्छ। स्याम्पलिङ जहाँ पिउने पानीको खाद्यको लिएका छौँ त्यो अरू ठाउँमा पनि जरुरी छ। सोही कार्यक्रममा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बच्न आम नागरिक सजग हुनुपर्ने बताएका छन्। उनले हैजा र झाडापखालाबाट बच्न नागरिक आफै सजग र सतर्क रहनुपर्ने आवश्यक रहेको बताएका छन्। च्यालेन्ज यसमा के छ भने एउटा पोकेट एरियामा भएको भए चाहिँ इजी हुन्थ्यो। यो स्क्याटर भयो, पानी प्रदूषण थाहा भइसक्यो र अन्य ठाउँको पनि के हुन्छ टेस्ट गर्दैछन्, त्यसबाट पनि आउँछ रिपोर्ट। तर अब स्क्याटर भएको कुराले ट्याक्कै यही स्रोतबाट भन्ने कुरा चाहिँ अझै के हुन्छ हामीले बुझिसकेको पत्तो लगाइसकेको छैन। त्यसैले च्यालेन्जिङ त्यो छ। तर हामी सचेत हुनु पर्यो, किनभने दुईटै पाटोमा के हुन्छ राज्यको पाटोमा पनि हामी हाम्रो तर्फबाट के हुन्छ गरिरहेछौँ र जनताबाट पनि हाम्रो अनुरोध के छ भने पानी उमालेर खाइदिनु पर्यो, नभए के भन्छ क्लोरिन अथवा के भन्छ पिउस हालेर खाइदिनु पर्यो। व्यक्तिगत सरसफाइमा ध्यान दिइदिनु पर्यो र अलिकति पनि लक्षण हुने बित्तिकै के भन्छ स्वास्थ्य संस्थामा जानु पर्यो। किनभने मैले भनेको छु कि 20% चाहिँ देखिन्छ
80% चाहिँ लक्षणै नभएको हुन्छ उसको। त्यही कारणले अलिकति हल्का माइल्ड अथवा के भन्छ नो सिम्पटम भन्छौँ हामीले, अलिकति हल्का सिम्पटम नभएको पनि हुनसक्छ। त्यहाँदेखि थोरै हुने बित्तिकै संस्थामा जानु पर्यो। ललितपुर र काठमाडौँको दुईवटा जिल्लामा चाहिँ देखिएको छ। हैजा फैलिनुमा दूषित खानेपानी मुख्य कारण मानिन्छ। उपत्यकावासीले पिउने 82% पानी प्रदूषित तथा हानिकारक रहेको विभिन्न तथ्याङ्कले देखाएको छ। हैजाका संक्रमित बढ्न थालेपछि बजारमा पाइने अखाद्य वस्तु नखाने, ताजा र स्वास्थ्यवर्धक खानेकुरा खानुपर्ने चिकित्सकले बताएका छन्। फोहोर छोएपछि हात धुने, शुद्ध पानी मात्र पिउने र व्यक्तिगत सरसफाइमा ध्यान दिन समेत चिकित्सकको आग्रह छ। बजारमा खानेकुरा छ, पानीहरू बिक्री भइरहेछ, यसको चाहिँ राम्रोसँग चाहिँ अनुगमन गर्नु पर्यो। त्यो अब यतिले मात्र होइन, फेरि हाम्रो पक्ष पनि हाम्रो जिम्मेवारी पनि छ। त्यो भनेको चाहिँ खानेकुरा, खानेपानी र व्यक्तिगत सरसफाइमा हाम्रो ह्यान्ड हाइजिन भन्छौँ, हात राम्रोसँग धुने। त्यो कसरी भन्दा खानेकुरा ताजा होइन, यो ताजा र राम्रोसँग पकाएको खानु पर्यो। अनि खानेपानीहरूमा पनि अब एउटा धाराबाट खाने चलन छ, अर्को जारको पानीहरू खाने चलन छ। त्यस्तो हो भने धाराको पानीहरू राम्रो सुरक्षित तरिकाले उमालेर अनि मात्र पिउँदाखेरि राम्रो हुन्छ। अथवा अरू विधिहरू पनि छ अपनाएर गर्न सकिन्छ भने जारको पानीमा चाहिँ तपाईँ सुनिश्चित हुनुहोस् कि यो जारको पानी सुरक्षित छ। किन भन्दाखेरि गर्मी महिना लाग्यो, पानीको माग भत्ते बढाएको छ, त्यसले गर्दाखेरि गुणस्तरहीन जारका पानीहरू पनि अहिले प्रशस्त बजारमा आयो भन्ने कुराहरू चलिरहेको छ। र वर्षौँ अगाडि मैले सम्भवतः पहिलो व्यक्ति होला जसले चाहिँ जारको पानीमा कीटाणु छ है भनेर त्यो बेलामा गरेको थिएँ। झन् 7-8 वर्ष अगाडि कुरो हुनुपर्छ। त्यो बेलामा खासै धेरैले त्यति विश्वास गर्दैन थिए, तर अहिले त्यो पनि कुराहरू आएछ। त्यो भनेको चाहिँ ती जुन हामीले किनेर खाने जुन पानीहरू छ त्यसमार्फत पनि जीवाणुहरू फैलिरहेको छ है भन्ने। र पानी चाहिँ सबैभन्दा छिटो र मुख्य माध्यम म मान्छु हैजा फैलिनुको है। र तेस्रो भनेको चाहिँ अब लक्षण नभएका मान्छेहरू पनि छन् यहाँ, र उनीहरूले चाहिँ उसको दिशा मार्फत अरू केही दिनसम्म चाहिँ जीवाणुहरू बाहिर फ्याँकिराख्नु भएको हुनाले त्यो व्यक्तिहरूलाई शौच गरिसकेपछि यदि के गरेर राम्रोसँग हात धोएको छैन भने नि उसले चाहिँ जुन खानेकुरा पानीहरू प्रयोग गरेको हुन्छ त्यो मार्फत पनि अर्को व्यक्तिलाई सर्न सक्छ। सरकारले हैजा नियन्त्रणको प्रयास गरे पनि यो पर्याप्त छैन। अझ उपत्यकामा देखिएको हैजा नियन्त्रण गर्न सरकारले सम्बन्धित व्यक्तिको पहिचान, संक्रमित व्यक्तिले पिउने पानी, संक्रमितसँग सम्बन्धित व्यक्तिको पहिचान गरी चरणबद्ध रूपमा पूर्ण काम गर्न सकेको छैन। तथापि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यी सबै काम गरेको दावी गर्दै व्यक्तिको व्यवहार परिवर्तन गर्न र शुद्ध पानी पिउन जोड दिएको छ। उपचार व्यवस्थापनमा स्वास्थ्य मन्त्रालयले आवश्यक सबै प्रबन्ध गरेर उहाँहरूको खोज पडताल गर्ने कामहरू सबै गरेको छ। जुन मैले अघि पनि भने, खोज पडताल गर्ने सन्दर्भमा उहाँहरूले कहाँको पानी खानुहुन्छ, उहाँ कहाँको खाद्यान्न खानुहुन्छ, उहाँ कहाँ कहाँ जानुहुन्छ, कसैलाई भेट्नुहुन्छ, उहाँको पेसा व्यवसायसँग संलग्न रहेको व्यक्तिहरू को हुनुहुन्छ, उहाँहरूको थप अरूलाई सङ्क्रमण भएको छ कि छैन, त्यो क्षेत्रमा अरूलाई केही भएको छ कि छैन, यी यावत कुराहरूको विस्तृत रूपमा खोज पडताल गर्ने काम स्वास्थ्य मन्त्रालयले गरिसकेको छ। र त्यसकै आधारमा अब यो गर्नुपर्छ भनेर स्टेप वाइज सर्वसाधारणलाई चेतना अभिवृद्धि गर्ने कुराहरू, व्यवहार परिवर्तन गर्ने कुराहरू, हात धुनुपर्छ भनेर अहिले पनि हामीले भनिराख्नुपर्ने कुराहरू, त्यो पनि यो राजधानी जस्तो ठाउँमा हामीले त्यसमा वकालत गर्नुपर्ने कुराहरू, पानीको शुद्धतामा हामीले जोड दिनुपर्छ। हामीले अहिले जुनसुकै स्रोतबाट लिएको पानी भए पनि त्यसलाई निर्मलीकरण गरेर अथवा एक भुलको उमालेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुराहरूमा हामीले कामहरू गरिरहेका छौँ। हैजाको संक्रमण देखिएसँगै स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, जिल्ला जनस्वास्थ्य कार्यालय, काठमाडौँ तथा ललितपुर महानगर लगायतले हैजा नियन्त्रणको प्रयास गरे पनि त्यो अपुग छ। त्यसैले हैजाको संक्रमणबाट बच्न व्यक्ति स्वयंको सावधानी धेरै आवश्यक हुन्छ। यस्तोमा स्वास्थ्य सतर्कता अपनाउने, बासी खानेकुरा नखाने तथा पानी प्रशोधन गरेर मात्रै पिउने बानी बसाउँ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र कमल श्रेष्ठका साथमा नरेन्द्र महतारा र अभिषेक सुनारको रिपोर्ट। हो, काठमाडौँमा भेटिएको हैजाको संक्रमण गम्भीर प्रकृतिको भएकोले बच्न सबैले सतर्कता अपनाउन आवश्यक छ। हैजा नियन्त्रण गर्न ललितपुर र काठमाडौँ महानगरले खुल्लामा बाटोमा बिक्री हुने खाद्य सामग्री, पानीपुरी र चटपटे बिक्रीमा रोक लगाएको छ। दुवै महानगरले हैजा नियन्त्रण गर्न खुल्लामा बिक्री हुने खाद्य सामग्री तत्काल बेच्न नपाउने गरी रोक लगाएको बताएको छ। तर यति भनिरहँदा हैजा नियन्त्रण गर्न केवल बाटोमा पानीपुरी र चटपटे बेच्न रोक्दा मात्रै यो नियन्त्रणमा आउँछ र के हैजा बाटोका खानेकुराबाट मात्रै सरेको हो? यो पानीपुरी र चटपटे बेचेर गुजारा चलाउने ती निमुखा व्यापारीको तर्फबाट काठमाडौँ र ललितपुर महानगरको स्थानीय सरकारलाई हाम्रो प्रश्न। कार्यक्रममा एकैछिन ब्रेकपछि मल अभाव सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कहिले रासायनिक मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडा छ। यस्तै कहिले सुक्खा खडेरी त कहिले बाढीले समेत किसानको कृषि बालीमा क्षति पुर्याउँदै आएको छ। यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानहरूको थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी यस्ता अनेकौं किसिमका शास्ति भोग्दै आएका छन्। यस्ता समस्याबाट पिरोलिएका किसान यति बेला भने रासायनिक मलको अभावले झनै मारमा परेका छन्। तर सरकारले अझैसम्म मलको जोहो गर्न सकेको छैन। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। प्याड राख्ने समयमा देशभर मलको चरम अभाव। धान रोप्ने समयमा मल नपाउँदा किसान चिन्तित। मल दिन असफल सरकार, कमिसन खाने दाउमा। हरेक वर्ष खेतीपातीको समयमा नेपाली किसानले मलको अभाव भोग्नु नियति झैं बनिसकेको छ। कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादकत्व बढाउने भन्दै ठूला ठूला गफ गर्ने सरकारले वर्षेनी कार्यक्रम ल्याउने गरे पनि किसानले समयमा मल भने पाएका छैनन्। कहिले रासायनिक मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडाका बीच यस वर्ष पनि किसानले मलको चरम अभाव भोग्नु परेको छ। कहिले सुक्खा खडेरी र कहिलेकाहीँ बाढीले किसानको बालीमा क्षति पुर्याउँदै आएको छ। यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानका थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी अनेकौं किसिमका शास्ति भोग्दै आएका छन्। अनेकौं समस्याबाट पिरोलिएका किसानले यति बेला उल्टै रासायनिक मलको अभाव भोग्नु परेको छ। दिनरात घाम पानी नभने किसानले उत्पादन गर्ने वर्षे बालीको सिजन सुरु हुँदै गर्दा नवलपरासीमा रासायनिक मलको चरम अभाव देखिएको छ। जिल्लामा पर्याप्त रासायनिक मल उपलब्ध हुन नसकेपछि यहाँका किसान भारतबाट अवैध रूपमा मल ल्याउन बाध्य छन्। सरकारले मल उपलब्ध गराउन नसकेपछि आफूहरूले भारतबाट मल ल्याउन बाध्यता भएको, तर यसका लागि समेत भारतीय सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीबाट शास्ति भोग्नु परेको किसानको गुनासो छ। हेर्नुहोस्, यति दुःख पाछौँ हामीले। अहिले किसानी बेला आइसक्यो, मल पाइए छैन, बजारमा पनि पाइए छैन, नेपाली खादको कुनै उ छैन। इन्डियाबाट ल्याउँदा दुःख पाछौँ। इन्डियाबाट ल्याउँदा पनि कोही उसको ठेगान छैन, गल्छ कि गल्दैन। आउँदा त्यही पनि कति दुःख पर्छ, पुलिस प्रशासनले दुःख दिन्छन्। त्यही कारणले बहुत दुःख छ। कहिले यहाँसम्म मात्रै होइन, जहिले पनि यस्तै दुःख पाछौँ। साली पछि यस्तै हो, कहिले सुख पाउँछौँ भन्ने त्यसको ठेगान छैन। सरकारले खाद्यान्न आयातलाई प्रतिस्थापन गर्ने नीति लिए पनि प्रत्येक वर्ष खाद्यान्न आयात बढिरहेको छ, जसको एउटा कारण खेतीको मुख्य सिजनमा हुने रासायनिक मलको अभाव पनि हो। यस अलावा समयमा मल उपलब्ध नहुँदा उत्पादनमा समेत ह्रास आउने किसानको गुनासो छ। हमला ऐसा करे पड़ा था कि अब खेती लम्बा पड़ गई, समय पे अब सबके गांव भर के बैठे लगी, पूरा जनता के आदमी नहीं मिले हैं, खेतारा नहीं मिले हैं। तब एक नाते से हम उनके तनी एक हफ्ता पहले रोपाई शुरू करा जाता। इतना अभाव पड़ गई बा। नेपाल सरकार के प्रत्येक साल में कौनो किसान के सब खेती के टाइम में कब्बो मल नहीं मिल पैलस। एक साल के अगर जो परेशानी रहत तो ठीक रहा। प्रत्येक साल के कार्तिक में भी ऐसे, और बाद धान रोपाई में भी ऐसे। और नेपाल सरकार चाहने नहीं कह देता कि समय में खाद किसान की सुविधा दे दें। तो भगवान के भरोसा में खेती करल जाता है। अब सरकारले खेतीपातीको मुख्य सिजनमा रासायनिक मल उपलब्ध गराउन नसक्दा स्थानीय किसानलाई वर्षेनी रासायनिक मलको अभाव हुने गरेको छ। कृषि ज्ञान केन्द्र नवलपरासीका अनुसार जिल्लामा 301 टन डीएपी मल आएको भए पनि युरिया मल अझैसम्म आएको छैन। अब थप मलको कुनै ल्याउने कुनै किसिमको जानकारी नभएको जस्तो जानकारीमा आएको छ, जुन चाहिँ यहाँको किसानहरूको लागि अति नै पीडादायक कुरा हो। र मलाई लाग्छ यस्तै रहने हो भने आउने दिनमा हाम्रो बर्खे धानको उत्पादन रासायनिक मलको कारणले गर्दाखेरि उत्पादनमा ह्रास आउने पक्कै देख्न सकिन्छ। र अहिले जेन तेन किसिमले यहाँ नवलपरासीका किसान दाजुभाइहरूले इन्डियाको बोर्डरबाट अलिअलि कहीँ कतै फट्टाफुट्ट मलहरू ल्याएर आफ्नो
धान खेतीमा प्रयोग गरेको देख्न पाइन्छ। तर त्यो नगण्य हो। त्यसले नवलपरासी हाम्रो जिल्लाको लागि पक्कै पर्याप्त हुँदैन र यसको लागि नेपाल सरकारले नै हाम्रो जिल्लाको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ। खेतीको मुख्य सिजनमै मलको अभाव केवल नवलपरासीमा मात्र होइन, देशभर छ। तर सरकार मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका तिउ छन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानो रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। मनसुन सुरु भएसँगै देशभर खेतीपातीको समय सुरु त भएको छ, तर सधैँ जस्तो किसानले यसपालि पनि रासायनिक मलको अभाव भोग्नु परेको छ। सबैभन्दा बढी मल खपत हुने समयमा नै देशका अधिकांश गोदामहरू रित्तै छन्। मल वितरणको जिम्मा पाएको सरकारी निकाय कृषि सामग्री केन्द्र लिमिटेडको गोदाम रित्तो अवस्थामा छ। मल भरिपूर्ण हुनुपर्ने गोदाम सुनसान अवस्थामा छ। केन्द्रका अनुसार सरकारले चालु आर्थिक वर्षमा युरिया, डिएपी र पोटास सहित करिब 1.5 लाख टन मल खरिद गरेको छ। सरकारले मल ल्याउन ग्लोबल टेन्डर आह्वान गर्ने गरेको छ। तर यसपटक अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेकाले सो टेन्डर आह्वान नभएको केन्द्रले जनाएको छ। यस्तोमा G2G प्रणाली अर्थात् सरकार र सरकार बीचको समझदारीबाट सोझै मल ल्याउन थालिएको केन्द्रको दाबी छ। G2G प्रक्रिया मार्फत भारतबाट 5 वर्षसम्म मल ल्याउन गत फागुनमा नेपाल सरकार र भारत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सरकारले किसानलाई मल वितरण नगरेको भन्दै सांसदहरूले नै सरकारको आलोचना गरेका छन्। बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। गर्नुपर्ने मन्त्रालय, गर्नुपर्ने जिम्मेवारी लिएको मानिसहरूले सही काम नगरिदिँदै गर्दा समस्या आयो। अब के हुन्छ? वक्तव्य आउँछ, मल आउँदैन। अब रोएका किसानहरूको फोटोहरू आउँछ, किसानहरू लाइनमा बस्छ, मल आउँदैन। अनि अब हामी बहादुरी कहाँ गरेर देखाउँछौँ? केही गर्न नसकिसकेपछि सिमाना पारी गरेर मल ल्याउनेलाई लाठीले ठोकेर मल खोसेर अनि हामी बहादुरी देखाउँछौँ। हामी मल दिन पनि सक्दैनौँ, मल ल्याएको कुरा खोसेर हामी बहादुरी देखाउने अवस्थामा। र हामी यत्रो ठुलो बजेट छुट्यायौँ, कृषिको यत्रो कार्यक्रम गऱ्यौँ, मलै नभएपछि गर्ने के हो? हामीले आम नागरिकहरू, किसानहरू जसलाई हामीले मल दिन्छौँ भनेर दायित्व लिएर आएका छौँ, हामी प्रत्येकचोटि त्यो कुरामा चुक्छौँ। हामीलाई वास्तवमा सबैलाई लज्जाबोध हुनुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने हो। हामीसँग सबै कुरा स्रोत साधन पैसा नपुगेको भए पनि कम्तीमा भन्न मिल्थ्यो, ऐन नियम कानुन नभएको भन्न मिल्थ्यो, असामान्य अवस्था भएको भन्न मिल्थ्यो। सबै कुरा ठिकठाक हुँदै गर्दा पनि गर्न सक्दैनौँ भनेपछि हामीले गर्न कि नचाहेको कि गर्न नसकेको हामीले स्वीकार्नुपर्छ। हाम्रो काम गर्ने तरिका बदल्नुपर्छ। किसानहरूको आँसुले हामीलाई पोल्छ। सरकारले खेतीयोग्य जमिन बाँझो राखे जरिवाना गर्ने नीति अघि सारेको छ। तर सोही जमिनमा खेतीपातीका लागि वर्षौंसम्म पनि किसानले मल नपाउँदा सरकार मौन छ। मल अभावका कारण कृषि उपजमा नि असर पर्दै आइरहेको छ। नेपालमा वार्षिक करिब 8 लाख टन मल आवश्यक पर्ने जानकार बताउँछन्। धान बालीका लागि कम्तीमा 1,50,000 टन मलले अभाव पूर्ति गर्ने जनाइन्छ। तर सबैभन्दा धेरै मल खपत हुने समयमा यसरी मल अभाव हुँदा किसानहरू चिन्तित बनेका छन्। तर सरकारले फास्ट ट्र्याकबाट मल भित्राउने र असारभित्र किसानलाई वितरण गर्ने दाबी गरेको छ। अब यो किसानले विगतका दिनहरूमा पनि मल ल्याएकै हो, ल्याइ नै राखेको छ। अहिले पनि हामीसँग स्टकै छ, त्यो डिएपीको स्टक नभएको होइन, स्टक छ, अलरेडी स्टक छ। अब अलिकति युरिया चाहिँ तपाईँको भने जस्तो हामीले पुर्याउन नसकेकै हो, किनभने टेन्डर हाम्रो सफल नहुन सकेको कारणले जुन हामीले बिड गरेका टेन्डरहरू, सर्वेमा बिड गरेका टेन्डर नपर्ने, परे पनि लागत अनुमानभन्दा बढी पर्ने, अन्तर्राष्ट्रिय मूल्य यावत कारण कोभिड र युक्रेन वार लगायत यावत कारणले गर्दाखेरि मूल्य वृद्धि नै सबैभन्दा प्रमुख कारण हो र अन्तर्राष्ट्रिय
बजारमा माग अनुसारको सप्लाई हुन नसक्नु पर्ने कारण हो। त्यसको बावजुद पनि हामीहरूले डिएपी चैते धान र मकैलाई डिएपी र युरिया पनि ल्याइरहेको छ। युरिया उतै नाकाबाट पनि आइरहेछ हाम्रो थोर बहुत भए पनि। एलसीको तपाईँ खोल्ने क्रममा सम्झौता हुने क्रममा छन्, कुनै सम्झौता भइसकेका छन्। यावत कारणले गर्दाखेरि मल अभाव हुँदैन। G2G को हाम्रो करिब करिब अन्तिम चरणमा छ, चाँडै साइनिङ हुँदैछ, सही गर्दैछौँ हामी। त्यो गरिसकेपछि फास्ट ट्र्याकबाट हामी मल भित्राउने तयारीमा छौँ। जुन मल चाहिँ तपाईँको जेठ अन्तिम जेठ त अब यो सकिसक्यो, असारको पहिलो हप्तासम्म हामी भित्राउन सक्छौँ कि भन्ने हामीहरूले त्यो अपेक्षाका साथ हामी लागि परेका छौँ। कृषि सामग्री केन्द्रले मल अभाव हुँदा विगतमा पनि यस्तै आश्वासन दिँदै आएको थियो, तर किसानले भने कहिले खेतीको समयमा पर्याप्त मल पाउन सकेनन्। त्यसैले अब किसानलाई आश्वासन मात्र होइन, तत्काल मल दिन आवश्यक छ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरी र काठमाडौँबाट नरेन्द्र महताराको रिपोर्ट। हो, हरेक वर्ष खेतीपातीको समयमा किसानले मलको अभाव भोग्दै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने, उत्पादकत्व बढाउने भन्दै वर्षेनी कार्यक्रम ल्याउने गरेको भए पनि सरकार किसानलाई खेतीको समयमा मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका तिउ छन्। खेतीकै समयमा मलको अभावले किसानहरूको मानु रोपेर मुरी फलाउने सपनामा तगारो बन्दै आएको छ। तसर्थ सरकारले जसरी भए पनि तत्काल मलको व्यवस्था गर्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।